नमस्कार। देशको सीमा विवाद भन्यो भने तपाईँले के बुझ्नुहुन्छ? हाम्रो देश नेपालको सीमाको डिस्प्युट, बोर्डर डिस्प्युटको कुरा गर्ने बित्तिकै कुन चाहिँ दिमागमा आउँछ सुरुमा? भारतको आउँछ। भारतले यहाँ मिच्यो त्यहाँ मिच्यो भनेकै आउँछ। तर जब भारतले यहाँ मिच्यो त्यहाँ मिच्यो भन्ने न्युज आउँछ, त्यसको 1-2 हप्ता मात्रै पर्खिनुहोस्, नेपाली न्युज मिडियामा र नेपालको फेसबुक ट्विटरतिर कोही चाहिँ यस्तो जान्ने बुझ्ने भनाउँदाहरू सबै इन्डियाले कति मिच्यो भन्ने कुरा छोडेर एकाएक चाइनाले पनि जमानामा मिचे है, चाइनाले पनि मिचे है भन्ने न्युज उचाल्छन्, जुनको कुनै भेरिफिकेसन छैन अहिलेसम्म। इन्डियाले मिचेको भेरिफिकेसन छ, त्यो हुँदा त्यो कुरालाई सेलाउनको लागि, शान्त गर्नको लागि चाइनाको कुरा बेला बेलामा उठाइरहेको हुन्छन्। तर त्यति भन्दैमा चाइनाको कुरा चाहिँ ठिकै होइन, चाइनाको बारेमा विवाद गर्नै हुन्न भन्ने पनि होइन। त्यो पनि त हुनसक्छ। त्यो हामीलाई कम थाहा भएको कि त्यो हामीले प्रुभ गर्न नसकेको पो हो कि, त्यो पनि ध्यान दिनुपर्ने विषय छ। काहीँ केहीमा लेखेअनुसार पढेअनुसार चाइनासितको विवाद भनेको जमानामा सुल्झाउनलाई त्यो बेलामा चाहिँ नेपाल र चाइनाले चाहिँ दुईटाले चाहिँ डिस्कसन गरेर हैन, छलफल गरेर, मिटिङ गरेर, ठाउँको निरीक्षण गरेर त्यसपछि चाहिँ यो यसलाई भनेर डिभाइड गरेको भनेर त्यो बेला मैले न्युज जस्तो सुनेको थिएँ। त्यो अहिलेको न्युज होइन, जस लेखमा पढेको थिएँ होइन त्यो यो बारेमा। र त्यहाँ पढ्दा के थियो भने नेपालले चाहिँ उल्टै चाइनाबाट अलिकति धेरै पायो, जति डिस्प्युटको लागि लडिरहेको थियो त्योभन्दा धेरै पायो। तर नेपालको कुनै भाग चाहिँ चाइनालाई दियो भन्ने सुनेको थिएँ। त्यो के बुझ्ने? नेपालको कुनै भाग दियो भन्नाले नेपालले जुन चाहिँ आफ्नो भनेर क्लेम गरिरहेको थियो, तर हिमालको रेन्ज पारी थियो जहाँ चाहिँ नेपालको पहुँच थिएन, जान सकिरहेको थिएन, त्यो साइड चाइनालाई दिनु पऱ्यो। जुन चाहिँ चाइनाले आफ्नो भनिरहेको थियो, जुन यतापट्टि थियो, पारी वारी थियो, त्यो साइडहरू चाहिँ मिलाएर बाँडसाट गरेर सिधा ल अब तेरो यताको यता, तेरो मेरो यताको यता, त्यस्तो तालले केही मिलाउँदाखेरि चाहिँ समथिङ गर्दा नेपालतिर बढी पर्यो, डिस्प्युटेड भएकोबाट बाँड्दाखेरि हामीलाई धेरै पर्यो भन्ने चाहिँ सुने है। नेपालले जति मागेको थियो, जति आफ्नो भनेको थियो त्योभन्दा बढी पायो। अनि यसो झसाक्क सुन्दा त्यो राम्रो पनि हो, तर सुन्दा नचाहिने केही नभएको भाग हामीलाई बढी दिएर चाहिने काम लाग्ने राम्रो भाग बढी थोरै भए पनि त्यो लग्या हो कि, त्यो सोच्न पनि। फेरि अनि अर्को सिचुएसन के आउँछ, हामीले चाहिँ कुन चाहिँ माउन्टेनस एरियामा ख्याल गरेर राख्न सक्छ, देशले प्रोटेक्ट गरेर राख्न सक्ने कहाँ छ? यही कालापानीको केस हेर्नुहोस्, नेपालले जोगाउन सक्ला? मलाई पनि जति आफ्नो भने पनि पाउँछ फिर्ता। त्यहाँ को छ सेना? इन्डियन आर्मी छ। को चाहिँ छ त नि इन्डियन आर्मी? गोर्खाली सेना। को गोर्खाली सेना? नेपाली जनता। नेपाली जनता भारतीयको लागि भनेर नेपालीको विरुद्ध बन्दुक ताकेर नेपालकै जमिन मिचेर बसिरहेछन् त्यहाँ। धेरैले इन्डियन आर्मी बस्यो, त्यहाँ बस्ने इन्डियन आर्मीको हेर्नुहोस् त, धेरै नेपाली जनतै छ। हाम्रो आफ्नै दाजुभाइ चाहिँ इन्डियाको 35-40 हजारको लागि नेपालतिर बन्दुक तेर्साएर बसिरहेको। जमिन इन्डियाले मिच्यो भन्नु पर्दैन, इन्डियन त त्यहाँ एउटा टाउकै होला, आदेश दिने निभाउने, एकदम उनीहरूले जे भन्छ हसमा हस मिलाएर है नेपाललाई भनेर थर्काउने त नेपाली नै हो। त्यही भन्दैमा अब दुईटै साइडमा हामी कुन साइड चुज गर्न पर्छ भन्ने पनि छैन सधैँ। दुईटै साइडलाई इक्वल राख्न नि पर्छ, कुनैको पक्ष लिन नि पर्दैन, कुनैको विपक्ष हुन नि पर्दैन। हामी बराबर जस्तो हुन सक्छौँ। बाटोमा इन्डियन गाडी कुदिरहेछ र यही समयमा चाहिँ नेपालसँग कुनै सीमा विवाद छैन, केही व्यक्तिले उछाल्ने काम मात्रै गरे हुन् भनेर चीनले भनेछ है। म त्यो न्युज हेर्दैछु। काठमाडौँ, चीनले नेपालसँगको सीमालाई लिएर कुनै विवाद नरहेको बताएको छ। काठमाडौँ स्थित चिनिया दूतावासका प्रवक्ताले आज साँझ विज्ञप्ति जारी गर्दै सरकारले भने जस्तो सीमा अतिक्रमण नभएको बताएका हुन्। सन् 1960 को दशकको सुरुमा 1960 है, दुई देशबीच भएको मैत्रीपूर्वक सम्झौताकै बेलादेखि सीमा विवाद समाधान भइसकेको छ। त्यो बेलामा 1960 मा सीमा विवाद
सिद्धे थियो। त्यो बेला देशले दुइटै देशले चाहिँ ल अब हाम्रो मिल्यो है कुरो भनेर छोडेथ्यो। अहिले चाहिँ जहिले जहिले इन्डियाले सीमा मिचेको कुरो आउँछ तैले तैले फेरि चाइनाको कुरो उछालिन्छ, जबकि सीमा विवाद त्यो बेला मिलिसकेको थियो। त्यस बेलादेखि नेपाल र चीनबीच अहिलेसम्म कुनै सीमा विवाद छैन। चीनले शान्तिपूर्ण सह अस्तित्वको 5 सिद्धान्तमा आधारित रहेर सीमाका मुद्दा लगायतका दुई मुलुक बीचको साझेदारीलाई थप बलियो तुल्याउन चाहेको समेत जनाएको छ। केही व्यक्तिले यसअघि पनि नेपाल र चीनबीच कथित सीमा विवादको निम्त्याउने प्रयास गरेको जनाउँदै चीनले यसबारे परराष्ट्र मन्त्रालयले त्यतिबेला जारी गरेको स्पष्टीकरणलाई समेत बुझ्न भनेर ध्यानकर्षण गराएको छ। दुई मुलुक बीचको विकास तथा सहायताका लागि नेपालसँग मिलेर हिमाल सीमा पार बहुआयामिक सम्पर्क सञ्जाल निर्माण गर्न चाहेको पनि चीनले उल्लेख गरेको छ। हुम्लासँग सीमा जोडिएको तिब्बतको सिङजाङबाट नेपालतर्फ भूकम्प, बाढी पहिरो र महामारी जस्ता विपन्न महामारीका सहायता प्रदान गरिराखेको समेत चीनले जनाएको छ। केही वर्षदेखि चीन र नेपालको सक्रियतापूर्ण सीमा व्यवस्थापन, बन्दरगाह निर्माण, सीमा पार सहायता आदान प्रदान गरेको जनाउँदै चीनले दुई मुलुकका नागरिकलाई यसबाट फाइदा मिल्ने, चीनले दुईटालाई फाइदा मिलेको त भनेछ। फाइदा नेपाललाई नि भयो होला, फाइदा चीनलाई नि भयो होला। तर अलि माउन्टेन रेन्जतिर जानुस्, तराई रेन्जतिर पनि अब नजानेलाई चाहिँ तराई पनि जानुस् है, किन माउन्टेन रेन्ज मात्रै जा भन्यो भन्नु होला। तराई जानुस्, तराईका जिल्लाहरूमा नेपालतिर धेरैले लिङ्क हुन चाहँदैन। अलि बोर्डरकै सिमानातिर पुग्नु भने सायद नेपाली नोट नचल्ने जिल्ला गाउँ पनि छ कि, जिल्लै त नभनौँ गाउँ पनि छ नेपालमा। हेर्ने कथाले पनि हालेछ एउटा त्यस्तै गाउँको कथा, आज हो कि हिजो हालेछ, त्यही 2-4 दिन अब होला हालेको हेर्ने कथा भन्नेमा पनि। जो नेपाली करेन्सी चल्दैन, त्यहाँको मान्छेलाई नेपाल टाढा छ, इन्डिया नजिक छ, त्यस्तो ठाउँ धेरै छ जुन तराईमा छ। तराई जहाँ बाटोघाटो बनाउन मिल्छ। अब कुरा गर्नुस् माउन्टेन रेन्जको, पहाडको, जहाँ बाटोघाटो बनाउन धेरै गाह्रो छ। त्यहाँका मान्छे उता चाइनाले त्यहीँसम्म रेल ल्यायो, बाटो ल्यायो भने उता नजिक भन्ठान्ने कि यता नजिक भन्ने त, सामान किन्न उता जाने कि यता आउने, उताको मान्छेसित नजिक हुन्छ कि यता हुन्छ। थिङ्क अबाउट इट होइन। हामी के हिसाबले नेपाल भन्छौँ, देशले के दियो, हामीले देशलाई के दियौँ। कसैले देशले के दियो नि हेर्नुपर्छ, हामीले के दियौँ पनि हेर्नुपर्छ। हामीले दियौँ अगतिलो नेता, देशले के दियो, लात दियो। देशले होइन नि, हामीले दिएको अगतिलो नेताले देशलाई लात दियो, त्यही लात फर्केर हामीलाई लाग्यो। कस्तो भन्दा एउटा प्लाइवुडको पर्खाल थियो, हामीले प्लाइवुडको पर्खाल पारी चाहिँ त्यही डाँगाहरू पठायौँ, त्यो डाँगाहरूले पर्खाल ठेलेर हामीलाई पछाडि त्यो डाँडाबाट खसालिदिए। त्यो दोष कसलाई दिन्छ, पर्खाल देश हो, त्यो देशलाई दोष दिने कि पर्खाल पछाडि पराएको हामीले पठाएको फटाहरूलाई, चोरहरूलाई दोष दिने भन्ने कुरामा जान्छ है। अब यही कुरा फेरि अर्को यो न्युज पेपरले हालेको चाहिँ, रातोपाटीले हालेको चाहिँ, नेपालसँगको सीमा विवादबारे चीनले के भन्यो। हुम्लासँग चीनको सीमा विवाद देखिएको भन्दै नेपाल सरकारको मन्त्री परिषदले समितिले निर्णय गरेपछि चीनले 2 दशक बीच नै 1960मा नै सबै समाधान भइसकेको त्यो बेलाको डाटा सबै हेर्न भनेर चाइनाले भनिसक्यो। नेपालस्थित चिनिया दूतावासका प्रवक्ताले केही व्यक्तिहरूले यसअघि पनि चीन र नेपाल बीचका सीमा विवाद रहेको भन्दै उछाल्न खोजेको यो विषयमा विवाद पार्दै नेपाल र चीन बीच समस्या उत्पादन गर्न खोजेको। धेरै यो कुरा नि हुनसक्छ, नेपाल र चीनको विवाद देखाइदियो भने जनतालाई पनि एन्टी चाइना बनाउन सक्यो भने इन्डियासित अटोमेटिक क्लोजअप हुन्छ। हामी हिन्दी भाषा अटोमेटिक बुझ्छौँ, इन्डियाले हाम्रो नेपाली भाषै खाइदिइसक्यो। आजकलको बच्चा जसले नि हिन्दी बोल्छ, नेपाली बोल्दा बोल्दै बिचमा हिन्दी मिसाइदिन्छ होइन। कार्टुन साटुन केही नेपालीमा आउँदैन, हिन्दी दिमागमा हिन्दी चल्दा। फिल्म हाम्रो नेपाली फिल्म सब सिद्धियो हिन्दी, सिरियल नेपाली सिरियलहरू सब सिद्धियो हिन्दी, एभ्रिथिङमा हिन्दी आइसक्यो। नेपाली कल्चर सबै मासिँदै हिन्दीमा कन्भर्ट भइरहेछ। हामीले तराईको भोजपुरी, मैथिली यो ल्याङ्ग्वेजहरूलाई नेपाली सोच्नुको साटो हिन्दीलाई चाहिँ नेपाली ल्याङ्ग्वेज मान्न थालिसके जस्तो फिल भइसक्यो यहाँ देशमा।
नेपाललाई आफ्नो के हो भन्ने नै छैन। र प्लस आजकलको हाम्रो चाडहरू हेर्नुहोस्, दसैँ र तिहार उस्तै उस्तै हाम्रो लागि त इन्डियाकोमा तिहार ठुलो मान्छ, नेपालमा मान्दैन नि यार तिहार त्यत्रो ठुलो दसैँ जस्तो। हाम्रो त सबभन्दा ठुलो दसैँ हो, उनीहरूको एक दिनको चाड होला। हाम्रो पनि घटाउँदै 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 लगेर एक दिनकै बनाउनु लागिसक्यो यार दसैँलाई। तिहार 4-5 दिन, तिहार हाम्रो एक दिन हो। अनि यो जनै पूर्णिमा हेर्नुहोस्, हाम्रो त्यो राखी हाम्रो चलन होइन। हाम्रो भन्नाले कसैको नि होइन भनौँ, तराईको कुनै सोसाइटीमा छ होला त्यो चलन। मैले पुरै देशको एज अ होलको कुरा गरिरहेको छु अहिले, तर देशको एज अ होल त होइन नि। तर अहिले देशकै चलन हुन थालिसक्यो। राखी भन्छन् अब जनै पूर्णिमालाई। हामी इन्डियन भइसक्यौँ कि सोसाइटी। प्लस अर्को विवाहमा सङ्गीत, नेपालकोमा कहाँ सङ्गीत हुन्छ रे यार। हाम्रो त रतौली हुन्छ, सङ्गीत गर्न थालिसके। मेहन्दी हल्दी, हातमा मेहन्दी त लाउँछन्, हल्दी सेरोमनी त हुन्थेन नि, एभ्रिथिङ हुन्छ। अनि हाम्रो इन्डियाले मात्रै असर गरेको छैन, वेस्टर्न कल्चरले पनि धेरै असर गरेको छ। जन्मदिनमा दियो बाल्छौँ, मन्दिरमा गएर बिहान उठेर पूजासुजा गरेर आउँछ। अहिले कल्चर के भयो, बत्ती बाल्नु छोडेर बत्ती फुकेर निभाउने, त्यो चाहिँ वाह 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 त्यो चलन। त्यसलाई चाहिँ हामीले आफ्नो हो भन्ने फिलिङ गर्न थाल्छ। त्यो नगरेसम्म त केही गरे दिमागमै त्यो असर पारिदियो नि, के हो त यो इन्फ्लुएन्स गरेको सफ्ट पावर हो कि यो। यही गरी के गर्छ, हाम्रो भाषा संस्कृति कल्चर रीतिरिवाज के छ एभ्रिथिङलाई सिद्धाइदिएपछि के हुन्छ त, देश के हो त। देश भनेको यो सबैको सम्मिश्रण होइन। यो केही चिज पनि नरहिसकेपछि देश कहाँबाट हुन्छ। अब यहाँ टाउका ढाकाटोपी हुनु पर्थ्यो, क्याप छ होइन, दौरा सुरुवाल भोटो के हुनु पर्थ्यो, यस्तो कपडा छ। के भयो त त्यो, माटोले लिप्या हुनु पर्थ्यो, यहाँ कलर छ। तर यो चिज भने परिवर्तन भइरहेको छ। यो चिज ड्रेसहरू परिवर्तन होला, सधैँ यही चिजमा जानुपर्छ भन्ने छैन। आफ्नो कल्चरको ड्रेस कहिले कहिले लाउन मिल्छ, यो कहिले कहिले लाउन मिल्छ, दुइटै कहिले कहिले गर्न मिल्छ। तर आफ्नो चिज कम्प्लिटली छोडेर यसमा मात्रै 100% जानु भनेको के हो त। आफ्नो चिज त अस्तित्व सिद्धाउनु हो, त्यस्तै अस्तित्व सिद्धिन्छ भन्न खोजे है। त्यही काम गरेर सफ्ट पावर इन्फ्लुएन्स गराउने भन्न खोजे। इन्डियाबाट त्यो भइरहेछ, चाइनाबाट त्यो हुन सक्दैन अहिले। न हामीलाई चाइनिज आउँछ, न हाम्रो उनीहरूसित धर्म मिल्छ, न वेशभूषा मिल्छ। खै वेशभूषा के मिल्छ मिल्दैन थाहा पनि छैन। न बाटोघाटो मिल्छ, न सहज छ कि जान आउन। एभ्रिथिङले गाह्रो छ र उनीहरूसितको हाम्रो इन्डियासित जस्तो क्लोजअप छैन होला। तर त्यति हुँदा पनि नेपाली जनतामा वास्तवमा हेर्ने भने इन्डियाप्रति हेट छ। किन त, हामीलाई थाहा छ त इन्डियाले कहिले कहिले धोका दिएछ, कहिले कहिले छलेछ, कहिले कहिले ठगेछ। अनि हामी आफै ठगिरहेछौँ नि, हामी आफै भोगिरहेछौँ। हामी आफै नेपाली चिज छोडेर इन्डियन चिजको पछाडि दौडिरहेछौँ। एउटै टिभीमा एउटै टाइममा सो आयो भने नेपाली सो छोडेर हिन्दी सो हेर्छौँ। अब भन्ला नेपाली सो तोरी भए पनि नेपाली सोको किन सपोर्ट गर्ने, त्यो त गर्न नि भएन। तर हिन्दीकै किन सपोर्ट गर्ने त नि, संसारभरिमा अरू छैन। हामीलाई बच्चैदेखि त्यो हाल्नु सफ्ट पावर हो। देशले त्यसलाई केही रोक्न नसक्नु त्यो देशको गल्ती। च्यानलमा हिन्दी मात्रै दिने, इङ्ग्लिस च्यानलहरू आउँछ नि, डिस्कभरी च्यानल आउला, नेसनल जियोग्राफी, त्यो हिन्दीमा आउँछ नेपालमा, त्यो इङ्ग्लिसमै आउने बनाउन सक्दैन। इङ्ग्लिसमा आयो भने पनि डिस्कभरी इन्डिया आउँछ, इन्डिया। हामीलाई डिस्कभरी इन्डिया चाहिएको, ओरिजिनल डिस्कभरी आओस् न। त्यसरी बुझौँ कि भन्न खोजेको बुझ्नु है। सफ्ट पावरले पनि पुरै चेन्ज गराउन मिल्छ। अनि त्यो सफ्ट पावर भयो, अर्को डो पावर आउँछ। हाम्रो नेताहरूमा सिधा इन्डियाबाट इन्फ्लुएन्स छ भन्ने थाहा छ सबैलाई। सबै टाउके नेता जे भयो नि इन्डिया ढोग्न पुग्छन्। इन्डियाको अहिले त सानोतिनो नेता आएर सिधै आएर प्रधानमन्त्री राष्ट्रपतिलाई भेटेर आदेश दिएर गए जसरी हिँड्छ। अब त्यो के गरेर जान्छ थाहा छैन, जस आउँछ भेट्छ जान्छ, त्यो सामान्य छ।
त्यही भएर कसले कसलाई उचालेर भएको भन्ने बुझ्न सकिँदैन। त्यस्तै चाइना पनि त अब गरिब देश त होइन, चाइनाले इन्फ्लुएन्स गर्न नसक्ने होइन, पैसा पेलेर बेच्न पऱ्यो किन्न पऱ्यो, चाइनाले पनि सक्छ। चाइनाले चाहिँ किन्ने छैन होला त, त्यसले पनि अभियसली नसक्ने चिज त होइन। यत्रो संसारभरि यो देशमा किने त्यो देशमा किने भन्छ अमेरिकाले, फेरि हामीलाई नेपालले अमेरिकाको कुरा पनि पत्यार लाग्दैन, मलाई पनि लाग्दैन। म पनि त्यो पनि ट्रस्ट गर्दिनँ, इन्डिया पनि ट्रस्ट गर्दिनँ। तर चाइनालाई अहिलेसम्म अविश्वास गर्नुपर्ने त केही देखेको छैन मैले पनि। त्यही भएर यहाँ चाइनाले दूतावासले केही व्यक्तिहरूले यसअघि पनि चीन र नेपाल बिच सीमा विवाद रहेको भन्दै उछाल्न खोजेको र यस विषयमा परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै स्पष्ट पारिसकेको भनेर बताए। चीन र नेपालले 1960 ताका नै दुई देशको सीमाको मुद्दालाई मित्रवत छलफलबाट समाधान गरिसकेको छ। यो विषयलाई नचाहिने तवरले उचाल्न खोजेको भनेर नेपाललाई दोष लगाइरहेछ है चीनले। नेपाल र चीनबीच भएको सीमा सन्धिको 60 वर्ष पुरा भयो। 60 वर्ष अगाडि पुरै सल्भ भयो। कसको पालामा भयो होला त 60 वर्ष अगाडि? राजाको पालामा। चीन पश्चिम सिद्धान्त अनुसार सीमा सम्बन्धी मामिलालाई सहकार्यलाई मजबुत पार्न तयार। र चीनको एउटा मैले बुझेको चाहिँ चीनको ताइवान, चीन र ताइवान छ नि त दुईवटा देश त एउटै हो, जस दुईवटा पार्टी दुईतिर यो आन्तरिक द्वन्द्व जस्तो। नेपालमा माओवादी र सरकार दुईवटा भएर माओवादीले अलिकति ठाउँ कब्जा गरे बेला त्यो माओवादीको एरिया भयो जस्तो कि अब देशले चाहिँ त्यो पछि उसले मेरै देश घोषणा गरेर बस्यो भने के भन्छ, त्यस्तै सम्झँदैन। तर त्योभन्दा छुट्टै फरक रहेछ कि फेरि यिनीहरूको। ताइवानले पुरै सिङ्गै चिनै आफ्नो भन्छ, चीनले पनि ताइवान सहित पुरै आफ्नो भन्छ। ताइवानले छुट्टै हामी देश म त एक्लै देश हो भने होइन, उसले पुरै चिन मेरै हो भने हो। र ताइवानकोमा अलिक फरक के रहेछ भने चीनको जतिवटा त्यहाँ सीमाको देशहरूसित पहिला बोर्डर डिस्प्युट थियो 17वटा 18 देशसित, त्यो सबैसित ताइवानको पनि अहिलेसम्म डिस्प्युट छ। किनभने ऊ आफू चाइना हो भन्छ, मङ्गोलियासँगै तिब्बतले आफ्नो हो भन्छ, तिब्बत आफ्नो हो भन्छ, एभ्रिथिङ उसले आफ्नो हो भन्छ। चाइनाले लगभग सबै देशसित वरिपरिको देशहरूसित सीमा विवाद चाहिँ मिलाएछ, दुईवटा देशसित बाहेक। कुन दुईवटा त? सीमा जमिनको कुरा गरेँ चाहिँ त्यो साउथ चाइना सीको कुरा गरेँ होइन, जमिनको कुरामा छु म अहिले। साउथ चाइना सीको विवाद त अर्कै छ, त्यो छुट्टै डिस्कस गर्नुपर्छ। जमिनको कुरा चाहिँ दुईवटा देशसित मिलेन, एउटा इन्डिया एउटा भुटान। भुटानसित किन मिलेन? भुटानको बोर्डर हेर्ने र सुरक्षा दिने र आर्मी इन्डियाको काम हो। र नेपालको जुन गाउँको कुरा गर्छन् त्यो गाउँ चाइनातिर परेको, त्यो बेलाको भारतीय सेना नेपालमा जुन थियो त्यसले गर्दा नै रहेछ कि भुटानको नमिल्नुमा इन्डिया छ भनेपछि इन्डियासित मात्रै मिल्या छैन रहेछ बोर्डर डिस्प्युट। र यही बेला बोर्डर डिस्प्युट नमिलेको नेपाल बन्दैछ। किन? सबै वरिपरिको देशसित नमिलेको सीमाहरू चाहिँ मिलाइ सिद्धायो। दुईटै देशसित राम्ररी सम्झौता गरेर दुईटैलाई फाइदा हुने तरिकाले, दुईटैलाई भर पर्ने तरिकाले, दुईटैलाई कसरी सहिलो हुन्छ दुईटै देशले डिस्कस गरेर, दुईटै देशले फिल्डमा गएर हेरेर रिजल्ट आउने तरिकाले काम गरेर सिद्धाएर रहेछ चाइनाले जमानामा। र यसमा अहिलेसम्म डिस्प्युट नमिलेको इन्डिया र त्यहीमा भुटान, किनभने इन्डियाको कारणले। प्लस अहिले नेपाल पनि बन्दैछ अहिले 60 वर्षपछि। आऊ कसरी त? त्यो कुरा बढी ध्यान दिनुपर्ने। चीन पश्चिमालको सिद्धान्त अनुसार सीमा सम्बन्धी मामलालाई सहकार्य मजबुत पार्न तयार रहेको र ट्रान्स हिमालय बहुआयामी कन्टिनेन्ट नेटवर्कलाई संयुक्त रूपमा निर्माण गरेर दुई देशको विकास र सहकार्यको लागि पुल निर्माण गर्न तयार रहेको बताएको छ। चीनले दुईवटा देशको विकास गर्नलाई मिलाउन पर्ने भन्दै रहेछ। कुरा ठिकै होला, कुरा बेठिक होला। कसैले इन्डियाबाट रेल आएको राम्रो भने आएर थन्केर बस्यो, देशलाई घाटा लागिरहेछ, त्यत्रो महँगोमा ल्यायो, जम्मा 15 किलोमिटर 35 किलोमिटर हाम्रो देशमा रेल ल्याएर अनि त्यो फेरि ट्रेनिङ बिना के गरेर फाइदा पनि छैन त्यस्तो अलिकति रेल ल्याएर, अनि इन्डियासित मात्रै हुने खालको रेल। इन्डियाबाट टुरिस्ट नेपाल यतिकै पनि आउँछ, बाटो गतिलो छ। संसार सबभन्दा बढी पैसा खर्च गर्न सक्ने टुरिस्ट चाइनिज छ। हामीलाई रेल सगरमाथाको फेदसम्म चाहिएन, रेल चाहियो लुम्बिनीसम्म, रेल चाहियो त्यहाँदेखि पोखरा चितवन जोडिनु पऱ्यो। देशको कुन ठाउँ जहाँ घुम्न आउँछन्
विदेशी र संसारको सबभन्दा बढी खर्च गर्ने टुरिस्ट चाइनिज भइसकेपछि चाइनिज टुरिस्ट चाहिँ ल्याउन सक्नु पऱ्यो हामीले। त्यो रेल हामीलाई उताबाट आउँदा सामान मात्रै चाहिएन कि, सामान त जसरी पनि आउँछ चाइनिज सामान यहाँ। हामीलाई मान्छे आउने रेल पनि चाहियो, टुरिस्ट आउनु पऱ्यो, घुम्न आउनु पऱ्यो। तिब्बतका शरणार्थी बन्न आउनु परेन, शरणार्थी चाहियो होइन, हामीलाई टुरिस्ट चाहियो। देशको बारे नेपालको बारेमा त्यहाँ सुनाउनु पऱ्यो। धेरै अस्ट्रेलिया गएर नेपालको प्रचार गरेर आउँदै थिए नि अलि अगाडि। अस्ट्रेलियाले अहिले अस्ट्रेलियाको त्यहाँ यो के भन्छ पर्यटक मन्त्री कि समथिङ यो मन्त्रीको हेर्नु, उसले चाहिँ चाइनिज टुरिस्ट आइदियोस् भनिरहेछ, जबकि अरू चिजमा चाइनासित झगडा गरिरहेछ। तर चाइनाको टुरिस्ट आइदिएन भनेर चाइनालाई भनिरहेछ चाइनाको टुरिस्ट धेरै पठाइदियो भनेर। चाइनासित जे कुरा झगडा गरे पनि टुरिस्ट चाहिरहेको उसलाई चाइनिज भनेपछि उनीहरूलाई उहाँ अस्ट्रेलियालाई चाइनिज टुरिस्ट चाहिरहेको। हाम्रो त्यहीँ बोर्डर पारी छ त, हामी यहाँ गएर टुरिस्ट आओस् भन्ने कुरा गर्नुको साटो उहाँ अस्ट्रेलिया पुगेर बाजा बजाएर उनीहरूको आगोलाई भए बेला त्यस्तो पडमूर्ख भन्ने काम हुन्छ। अहिले कोरोना छ, टुरिस्ट आओ जात त्यो अहिले नमिल्ला। तर डेभलपमेन्टको कुराहरूमा त यसै लोन लिनु छ उसै लोन लिनु छ, जोसित लिए नि अमेरिकासित लोन लिएर नेताको खल्ती भर्नुभन्दा यत्रो वर्षदेखि वर्ल्ड ब्याङ्कले दिएको लोन, IMDFले दिएको, जापानको ब्याङ्कहरूले दिएको लोन के को हो, कहाँ जान्छ, केही देखिँदैन। जसरी पनि लोनै लिनु छ, जसरी पनि देश माइनसमै जानु छ भनेपछि चाइनासित लोन किन नलिन्छ नि, यस्तै प्रोजेक्टहरूको लागि, केही पुल बनाउनलाई, हाइड्रो पावर बनाउनलाई, फ्याक्ट्रीहरू खोल्नलाई लिने नि, ठुल्ठुलो हाइवे बनाउनलाई, देशलाई रेल ल्याउनलाई, विकास गर्नलाई भरि लिएर के घाटा लाग्छ त्यो कुरा के त्यसमा जान्छ। र अन्नपूर्ण पोस्टको यही सम्बन्धी न्युज है, चीनले नेपालको कुनै सीमा विवाद नरहेको जनाएको छ। नेपालस्थित चिनिया दूतावासले शुक्रबार एक विज्ञप्ति जारी गर्दै यस्तो जनाएको। हुम्ला जिल्लास्थित चीनसँगको सीमा क्षेत्रमा विवादमा समाचार आइरहँदा चिनिया दूतावासले यो विज्ञप्ति जारी गरेको। चीन र नेपालले सधैँ एकअर्काको स्वतन्त्रता, सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको सम्मान गरेका छन्। दुवै देशले 1960 को दशकमै आफ्नो सीमा मुद्दालाई मैत्रीपूर्वक परामर्शको माध्यमबाट समस्या समाधान गरेका छन्, विज्ञप्तिमा भनिएको छ। यस्तै दुई देशबीचको सीमा विवाद मुक्त रहेको पनि विज्ञप्तिमा उल्लेखित छ। यद्यपि कोही व्यक्तिगत शक्तिहरूले आफ्नो फाइदाको लागि यसअघि नै सीमाको विवादलाई उचाल्न खोजेको, तर नेपाल सरकारले यसबारे स्पष्ट पारिसकेको विज्ञप्तिमा उल्लेख छ। मन्त्री परिषदको गत बुधबारको बैठकमा हुम्लाको नाम्खा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्म सीमा समस्या अध्ययन गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकमा अध्ययन समिति बनाएको थियो। यसअघि केपी ओलीको नेतृत्वको सरकारले भने विज्ञप्ति जारी गर्दै चीनसँग कुनै सीमा विवाद नरहेको जानकारी गराएको थियो। अब यसअघि नै विवाद छैन भनेर एउटा सरकारले भन्ने, फेरि अर्को सरकार आउँछ त्यो विवादको कुरा फेरि उठ्ने भनेको मतलब के हो त? सरकार फेरि बिच्छे यो कुरा उठ्नु भनेको हरेकचोटि चाहिँ चाइनालाई प्रेसर दिएर कसकोतिरबाट आछ त्यो चाइनालाई प्रेसर दिनलाई? कसलाई फाइदा छ त? के कुरा लुकिरहेछ त? नेपालको यत्रो इन्डियासितको भएको सिमानाको विवाद चाहिँ सेलाइरहेछ। त्यसै इन्डियन आर्मी कति गाउँको न्युज तपाईँले सुन्नु भएको छैन? इन्डियन आर्मी गाउँ गाउँ पसेर घर घर पसेर मान्छे समातेर बाँधेर लिएर गएको, गाउँमा मिसिन गन बोक्दै इन्डियन आर्मी ड्रेसमै आएको, मान्छे कुटेको, मान्छे किडन्याप गरेर लग्यो। यति वर्ष भयो अहिलेसम्म फिर्ता नआएको मान्छे। अस्ति SSBले त्यहाँ डोरी काटिदिएर मान्छे मारेको, अनि जसको छानबिन गर्ने इन्डियाबाटै मान्छे बोलायो। अरे इन्डियनले छानबिन के गर्छ? उनीहरूले मारेको छानबिन गर्नु, उनीहरूलाई नै बोलाएर उनीहरूले हो हाम्रो गल्ती भन्छ। त्यहीमा फस्यो कि सबै कुरो त्यहीमा गएर टुङ्ग्यो। चाइनासँग विवाद छैन भनेछ। त्यो बेलामा सन्धि गरेर अब राजाहरूको पालाभन्दा अहिले त त्यो बेला राजा शासन भयो नि, राणा शासन भयो नि। मलाई एक्ज्याक्टली कसको शासन थियो थाहा छैन, र कुन मन्त्री थियो कुन नेता थियो पनि थाहा छैन है त्यो बेला। तर त्यो बेलाको टाइममा राजाकै पाला भन्छु म चाहिँ गेस। त्यो बेला भन्दा अहिले देशभक्ति थियो जस्तो लाग्दैन। त्यो बेला सीमा विवाद सुल्झाएको भए रियल्ली नै गरेको हो भने, त्यो बेला गरेको हो भनेर जुन डाटा दिइरहेछ चाइना सरकारले, नेपाल सरकारले र नेपालको पुरानो दस्तावेजहरूले, यदि त्यो ट्रुथ हो भने, अब यत्रो देशी त ट्रुथै हुनु पऱ्यो है।
विवाद छैन साँच्चीकै पनि। यो कसैले उचाल्दैमा उचालिनु पनि भएन। प्लस त्यहीँ हाम्रो त्यहीँको लोकल मान्छेको कुरा पनि सुन्नु पर्यो। र त्यस्तै हिमालतिरकै डाँडातिरकै कुरा गर्यो भने कालापानी त्यो समस्या चाहिँ यस्तै चर्को बहस बन्न पर्यो। इन्डियन दूतावासले त्यो बारेमा केही बोल्नु पर्यो। इन्डियन दूतावासले हाम्रै हो भनिदिन्छ, इन्डियाले हाम्रै हो भन्छ। इन्डियाले त झन् नक्सा, इन्डियाको पुरानो नक्सामा थिएन त्यो एरिया, नयाँ नक्सा अपडेट गरेर छापेको इन्डियाले। त्यसपछि यो सीमाको विवादको कुरा उचालेको धेरैले बुझ्दैन। अनि के भन्छ, इन्डियाको यो कुरा आउनु बित्तिकै इन्डियाले नयाँ नक्सा बनाएर नेपालको त्यो भागलाई पनि इन्क्लुड गरेको भएर त्यतिखेर नेपालले चाहिँ त्यो हाम्रो हो भन्दै उफ्रेको। त्यो बाटो बनाएको भएर होइन। बाटो के एक रातमा बनाएको हो र? बाटो पहिल्यैदेखि बनिरहेको थियो। बन्दादेखि थाहा थियो होला नि नेपालको मिडियाले त थाहै नभएखेरि एक्टिङ गर्छ नेपालको मिडियाको, अब के भन्नु। तर सबैले थाहा भएर पनि थाहा नभएको एक्ट गर्दै चलाउने काम चलाउने हामी नेपाली, हाम्रो नेपाल। अब यो कुन कदम कसरी चाल्ने, तपाईँ चाहिँ चाइनाको कुरालाई विश्वास गर्ने कि नगर्ने, चाइनाको साइड लिने कि अपोजिसन जाने कि यो कुरालाई बिचबाट सेटल गरेर दुईटैको कुरा हेरेर ठिक छ नि त भन्नेतिर जाने। म चाहिँ चाइनासित डिस्प्युट छ जस्तो अझै पनि लाग्दैन र हामी चाइनासित राम्ररी सहकार्य गरेर अगाडि गयो भने देश डेभलप हुन्छ जस्तो अझै पनि लाग्छ। त्यही मेरो विश्वास। यति भन्दै बिदा भएँ। हवस् त, जय नेपाल।